called Cock the Door. ओके दुबैजना साइलेन्ट मोडमा गइराखे एनीवे तपाईँहरू सबैजनालाई स्वागत गर्न चाहन्छौँ हामी दिदी आइसकेका छौँ तपाईँहरूको लागि नै हो होइन वी जस्ट केम हियर टु इन्टरटेन यु गाइज र हामीसँग एकदम ब्युटिफुल ब्युटिफुल गीतहरू पनि छ आज म्युजिक भिडियोजहरू पनि छन् होइन र तपाईँहरूको कल्सहरू पनि लिन्छौँ र कल्सहरू लिनको लागि चाहिँ अब तपाईँहरूले पहिला कल गर्नुपर्ने हुन्छ एज दिस इज कल कान्तिपुर कल इज एसेन्सियल होइन त सो इनिसियली चाहिँ अब फर्स्टमा अब लेट्स स्टार्ट विथ आवर नम्बर्स हाम्रो नम्बर्सहरू रहेका छन् 5192002 र 5192003 आर आर कलिङ नम्बर्स तपाईँहरूले हामीलाई कल गर्न सक्नुहुनेछ हामी एकदमै मिठा मिठा कुरा गर्छौँ र आज मन्डे भएको कारणले गर्दाखेरि चाहिँ निरम भनिदिउँ हामी के गर्छौँ त मन्डेमा हामी मजा गर्नेछौँ मजा कसरी गर्नेछौँ भन्दाखेरि यस टुडे वी टक अबाउट मुभिज अ मुभी भन्ने बित्तिकै मजा नै मजा हो किन भन्दाखेरि वी लभ टु वाच मुभिज सो हरेक कुरा रिगार्डिङ मुभिजहरू छ हाम्रो फेभरेट एक्ट्रेसहरू छ सबै कुरा चाहिँ हामीलाई एकदमै मनपर्छ द्याट्स वाइ मन्डे इज अल अबाउट मजा मजा एन्ड मजा बिकज वी टक अबाउट मुभिज सो गाइज सो आज यु नो इट अल मुभी मन्डेज हो सो वी टक अबाउट मुभिज एकदम इन्ट्रेस्टिङ हाम्रो चाहिँ अब कन्टेन्ट पनि रहेको छ हामी सेयर पनि गर्छौँ तपाईँहरूसँग तर यस वान मोर टाइम एज यु नो द द कोर अफ कल कान्तिपुर इज कलिङ सो त्यही भएर तपाईँहरूले हामीलाई कल गर्नुपर्ने हुन्छ जसको लागि दुइटा फेभरेट नम्बर्सहरू रहेको छ वान मोर टाइम 5192002 5192003 सो दुइटा नम्बर्सहरू रहेको छ हामी तपाईँहरूको साथको पर्खाइमा छौँ जुन तपाईँले दिन सक्नुहुन्छ थ्रु कलिङ आज सो कल गर्नु छिटो छिटो किन भन्दाखेरि यस वेयर लाइभ यस 5 बजे आई मिन लाइक 5 बजिसकेपछि चाहिँ इट्स अल अबाउट कल कान्तिपुर होइन त र अब एज अ मुभी मन्डेज भएको कारणले गर्दाखेरि चाहिँ विल बी टकिङ अबाउट न्युज के अरे मुभिजहरू जुन चाहिँ अब ट्रेलर रिलिज भइसकेको छ गीत पनि रिलिज भइसकेको छ अब चाहिँ रिलिज हुने तर्खरमा पनि रहेको छ अब सब अब हाम्रो एक्ट्रेसहरूको चाहिँ तपाईँहरूले इन्टरभ्युजहरू पनि हेरिरहनु भएको छ होला यसको बारेमा कुराकानी गर्छ र आज चाहिँ लाइभ चाहिँ आइरहेका छैनौँ हामी फेसबुकमा मेबी अहिले एकैछिनमा चाहिँ हामी लाइभ आउँछौँ होला होइन प्रतीक्षा गर्नुहोला Don't be sad and don't be arrogant. हुन्छ नि किन आएन आज लाइभ हाम्रो फेसबुकमा भनेर सोचिरहनु भएको छ भने चाहिँ कहिलेकाहीँ हुन्छ नि टेक्निकल प्रब्लम्सहरू त्यो कारणले गर्दाखेरि हो सो नो वरिज अझै पनि हामी ट्राई गरिरहेका छौँ त्यो टेक्निकल प्रब्लमलाई सल्भ गर्नुको लागि अहिले एकैछिनमा हामी आउँछौँ नै होला है ओके सो टिल देन हामीलाई चाहिँ टेलिभिजनमा जो जसले हेराउनु भएको छ उहाँहरू सबैजनाको लागि चाहिँ यस कल अस भन्न चाहन्छौँ र लेट्स स्टार्ट विथ आवर टुडेज कन्टेन्ट होइन र हाम्रो चाहिँ अब फर्स्टमा चाहिँ के रहेको छ त अब नेपाली मुभिजहरूमा चाहिँ अब अहिले चाहिँ एकदमै राम्रो राम्रो मुभिजहरू आइरहेको छ भनेर चाहिँ हामीले जहिले पनि सुन्छौँ हुन्छ नि अब ट्रेलर्सहरू हेर्छौँ गीतहरू हेर्छौँ एन्ड देन हुन्छ नि वी क्यान रियली रिलेट द्याट हुन्छ नि ए यो मुभी चाहिँ एकदमै राम्रो रहेछ है हुन्छ नि ट्रेलर हेर्दाखेरि चाहिँ इट्स रियली प्रमिसिङ हुन्छ नि एक्टर्सहरू हेर्दाखेरि पनि या इट्स रियली गुड भन्ने हुन्छ तर वेन वी गो टु द थिएटर्स अनि त्यसपछि चाहिँ जब हुन्छ नि मुभी पुरा हेरिसकेको हुन्छ त्यसपछि चाहिँ वी गेट डिसपोइन्टेड होइन सो अबको आउने मुभिजहरू चाहिँ त्यस्तो डिसपोइन्टेड नहोस् होइन डिसपोइन्टमेन्ट नहोस् हामीलाई चाहिँ किनभने वी जस्ट गो देयर पे होइन अब पैसा यति धेरै खर्च गरिसकेपछि चाहिँ वी निड हुन्छ नि 2 hours and a half होइन 2.5 hours चाहिँ अलिकति इन्टरटेन होस् भनेर जान्छौँ नि त हामी सो लेट्स स्टार्ट विथ फर्स्ट होइन कबड्डीबाट स्टार्ट गरौँ र यु वान टक अबाउट इट राइट यस सो होपिङ यर 100% पैसा वसुल होस् हरेक नेपाली मुभीमा सो त्यो हाम्रो एउटा विस रहेको छ सो विथ द्याट विस आजको हाम्रो कन्टेन्ट स्टार्ट गर फर्स्ट कन्टेन्ट इज यस सो कबड्डी द हुन्छ नि भने पार्ट 3 अफ द कबड्डी मुभीको जुन चाहिँ अब पार्टहरू रहेको छ सो त्यसको चाहिँ ट्रेलर रिलिज भइसकेको छ होइन तपाईँहरू मलाई लाग्छ पक्कै पनि यो मुभीको चाहिँ पर्खाइमा हुनुहुन्छ जुन प्रकारको चाहिँ अब रेस्पोन्स कबड्डी अनि कबड्डीले पाएको थियो अनि त्यसैको साथ कबड्डी चाहिँ अब अल सेट टु रिलिज सो त्यही भएर त्यसको लागि चाहिँ तपाईँहरू पनि सबैजना एकदमै पर्खेर बस्नु भएको छ किन भन्दा तपाईँहरूको फेभरेट एक्टर्सहरू हुनुहुन्छ यो मुभीमा दयाहाङ राय कर्मा विल्सन विक्रम राय अनि त्यसका साथसाथै उपासना सिंह ठकुरी पनि हुनुहुन्छ यो मुभीमा सो यो मुभीको ट्रेलर हेर्दा चाहिँ रमाइलो नै छ सबै कुरा चाहिँ अफकोर्स अब राम्रो एक्टर्सहरू भइसकेपछि राम्रो स्क्रिप्ट भइसकेपछि हरेक कुरा डिरेक्सन वाइज सबै कुरा हेर्दा चाहिँ रमाइलो नै छ जस्तो लाग्छ किन भन्दाखेरि चाहिँ अब जुन चाहिँ स्टोरी रहेको छ फर द लभ हुन्छ नि तिनजना डिफ्रेन्ट साइडबाट चाहिँ आफ्नो लभलाई चाहिँ कसरी चाहिँ पाउने आफ्नो जीवनमा चाहिँ कसरी चाहिँ ल्याउने मेरो लभलाई भन्ने जुन उहाँहरूको स्ट्रगल छ होइन आफ्नो टाइपको एकदमै रमाइलो छ होइन जुन प्रकारको चाहिँ अब दयाहाङ रायको रहेको छ पहिला चाहिँ अब भनौँ न
फर्स्ट अब कबड्डीमा त्यसपछि कबड्डी कबड्डीमा जुन चाहिँ उहाँ अनसक्सेसफुल हुनुभयो तर के अरे कबड्डी हेर्दाखेरि पनि अनि कबड्डी कबड्डी हेर्दाखेरि पनि कबड्डी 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 हेर्दाखेरि पनि हुन्छ नि द ट्रेलर हेर्दाखेरि पनि वाट वी क्यान फिल इज हुन्छ नि तिनैवटामा चाहिँ अब सिक्वल त सिक्वल चाहिँ होइन होइन तर के अरे अब कबड्डी कबड्डीको चाहिँ अलिअलि के अरे थियो नि त होइन अब जो फिल त आउँथ्यो तर अब यो कबड्डी कबड्डी कबड्डीमा चाहिँ अब त्यो फिल आउँछ कि आउँदैन बिकज हुन्छ नि अब एक्ट्रेसहरू चेन्ज भइसकेको छ होइन र अब तर के अरे दया हाङ राईको नै यो स्टोरी हो नि त अब पहिला चाहिँ अब पाएन उहाँले त्यो माया पाएन अब चाहिँ हुन्छ नि त्यही अब एकदमै हुन्छ नि डिप्रेसनमा बसिराख्नुहुन्छ नि पछि त्यसपछि चाहिँ उपासना आउँछ अनि त्यसपछि चाहिँ ए त्यस त्यो डिप्रेसनबाट चाहिँ उब्रिनको लागि चाहिँ मद्दत हुन्छ कि भनेर चाहिँ त्यो त्यस्तो खालके मुभी हो जस्तो लाग्यो मलाई चाहिँ होइन र अब पहिलाको हेर्दाखेरि पनि लभ स्टोरी होइन सेकेन्डमा पनि लभ स्टोरी अहिले पनि लभ स्टोरी तर कमेडी जुन चाहिँ के अरे कबड्डी कबड्डीमा छ नि होइन त्यो त्यो कमेडी चाहिँ अलिकति नपुगेको जस्तो थियो तर कबड्डी जुन चाहिँ फर्स्ट के अरे कबड्डी थियो नि मुभी त्यो त्यसमा चाहिँ एकदमै हुन्छ नि अब कमेडी चाहिँ भरपुरै थियो सो यो थर्ड सिक्वलमा चाहिँ ए अब एकदमै त्यो दुइटैको एकदमै मिक्सचर चाहिँ आउँछ 50-50 के 50 लभ 50 कमेडी सो अब यो चाहिँ रहेको छ कबड्डी कबड्डी ट्रेलरको बारेमा सो अहिलेको लागि हाम्रो फर्स्ट कलर हुन्छ एज अ मुभी मन्डेजको लेट्स वेलकम हिम ओ हर हेलो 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 येलो सुमनजी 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 हजुर सुमनजी आज सुमनसँग हुनुहुन्छ हामीसँग सुमनजी सुनिरहनु भएको छ हामीलाई हजुर सुन्नुभयो हजुर हजुर ल सुमन जी कहाँबाट कल गर्दै हुनुहुन्छ हामीलाई हजुर म चितवनदेखि चितवनबाट मेसेज आई मीन फोन गर्दै हुनुहुन्छ सो चितवनको हालखबर के छ त पानी परिरहेछ कि छैन त कतिको गर्मी छ चितवनमा सुमन जी हेलो सुमन जी तपाईँले हामीलाई सुनिराख्नु भएको छैन जस्तो लाग्छ सो मेबी अलिकति टेक्निकल प्रब्लम्सहरू आइरहेको छ आज चाहिँ एकदम धेरै नै टेक्निकल प्रब्लम्सहरू आइरहेको छ होइन सो नो वरिज अझै हामी कल्सहरू लिइरहेका छौँ होइन ट्राई ट्राई अन्टिल वी गेट सक्सिड होइन सो के अरे सक्सेसफुल हुनको लागि चाहिँ के गर्नुपर्छ त ट्राई गर्नुपर्छ त्यही भएर एकदमै सक्सेसफुल कलको लागि चाहिँ अझै पनि ट्राई गर्नु होला बिकज वी आर हियर टु टेक यर कल्स र हाम्रो कलिङ नम्बर्सहरू रहेका छन् 5192002 एन्ड 5192003 आर आर कलिङ नम्बर्स ओके सो यही भन्दै होइन अब कबड्डी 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 कबड्डीको चाहिँ कुराहरू गरिसकेका छौँ हामीले होइन हुन्छ नि यस्तो सोच्दा होइन अब कबड्डी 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 त्यसपछि कबड्डी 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 अब पछि हुन्छ नि यु नेभर नो होइन त्यसपछि जुन प्रकारको चाहिँ हाम्रो गेम रह्यो जुन प्रकारले चाहिँ त्यो गेममा चाहिँ अब कबड्डी कबड्डी भनिन्छ त्यसकै प्रकारको अर्को पनि अब फोर्थ पार्ट पनि आउन सक्छ होइन यु नेभर नो अब होइन अनि जाने बेलामा के त्यो मुभी हेर्न जाने बेलामा सबैजनाले कबड्डी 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 पुरा हुन्छ नि फर द प्रमोसन होइन उहाँहरूले चाहिँ एउटा कबड्डी कम्पिटिसन पनि राख्न सक्नुहुन्छ होइन फर द प्रमोसन अफ द मुभी यु नेभर नो अब त्यो चाहिँ नियर फ्युचर जुन चाहिँ मान्छेले हुन्छ नि एकदम सास नरोकिकन एकदम लामो बेरसम्म चाहिँ कबड्डी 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 भन्न सक्छ उसले चाहिँ हुन्छ त्यो मुभीको चाहिँ प्रिमियरको चाहिँ हुन्छ टिकट पाउन सक्छ भनेर यु नेभर नो फ्युचरमा आउन सक्छ सो गाइज विथ द्याट फनी इन्फर्मेसन हाम्रो नेक्स्ट कलर हुनुहुन्छ उहाँलाई स्वागत गरिहालो हेलो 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 हामीलाई ब्रुनाई हुनुहुन्छ मनिषजी तपाईँलाई धेरै धेरै स्वागत छ कलकान्तिपुरमा तपाईँको फर्स्ट टाइम हो यो कलकान्तिपुरमा हजुर दिस इज माइ फर्स्ट टाइम मैले कल हजुर निलम निलम या सुजिता मैले चिन्न सकिनँ ओके सो म चाहिँ निलम हो मेरो साइडमा चाहिँ सुजिताजी हुनुहुन्छ अहिले जब म बोलिरहेको छु जुन चाहिँ स्वर तपाईँ सुन्नु भएको छ यो चाहिँ सुजिताको हो रे हैन मनिषजी हजुर फर्स्ट टाइम कल गरिराख्नु भएको छ है सो आफ्नो बारेमा बताइदिनुहोस् न हजुर मेरो फुल नेम चाहिँ मनिष थापा मगर अनि राइट नाउ अहिले म चाहिँ ब्रुनेमा छु हजुर द्याट्स इट त्यही हो सो के हाउ इज ब्रुने ट्रीटिङ यु कस्तो भइरा छ त स्टे ब्रुने ब्रुने एकदमै हट छ भन्नु न द टेम्परेचर इज लिटरली हट हजुर एकदम एकदम गर्मी भइरा छ लिटरली भन्नु अहिले अब ट्रपिकल एरिया हो सो इट्स अलवेज
सो मनिषीको कति बसाइ भयो त ब्रुनाईमा, कति अब महिना वर्ष पुग्यो ब्रुनाई बसाइ? सो इट्स बिन अलमोस्ट लाइक 15 months यहाँनिर. 15 months. 15 months भयो. सो अब कहिले फर्किने विचारमा हुनुहुन्छ त तपाईँ? होइन, आई बिन टु नेपाल लाइक चारचोटि आइसक्यो म नेपाल. ओ, चारचोटि. पन्ध्र महिनामा तपाईँ चारचोटि आउनु भइसक्यो नेपाल. किन भन्दाखेरि बाहिर नेपालभन्दा बाहिर अब जति पनि नेपालीहरू बस्नुहुन्छ धेरै फ्रिक्वेन्ट भिजिट हुँदैन आफ्नो ठाउँमा है. सो तपाईँको चाहिँ जो अब चारचोटि भरेपछि तपाईँको राम्रै रहेछ लाइफ भनौँ न, किन बाहिर बस्दा पनि. तपाईँ पढ्न जानुभएको कि काम कामको लागि जानुभएको? हजुर, एक्चुअली म चाहिँ युकेमा थिएँ अनि मेरो सिफ्टिङ चाहिँ ब्रुनेमा भएको. ब्रिटिस आर्मी हुनुहुन्छ तपाईँ? हजुर. नाइस, पहिले फोन गर्नु पर्थ्यो नि 7 महिना अगाडि. मनिषजी उहाँलाई आर्मीहरू एकदमै मनपर्छ, त्यो पनि हुन्छ नि स्लिक हेयर है, पुरा त्यो जुन चाहिँ अब वे अब यु गाइज लुक हुन्छ नि, पर्सनालिटी पर्सनालिटी सबै चिज के द फिजिक फिजिक चाहिँ अब त्यस्तै हो होइन, तर ठिकै छ. तर यस्तो के चाहिँ हो नि त भन त, त्यो स्लिकवाला जुन चाहिँ के अरे अब अपिरियन्स हुन्छ नि, त्यो चाहिँ एकदमै फिजिकले गर्दा हो नि त. ल, तपाईँको फिजिक कस्तो छ मनिष? अब नर्मली त्यही हो, अब किनकि एभ्री डे वी नीड टु वर्क आउट हाम्रो फिटनेसदेखि लिएर टप नेचर नै जस्तै छ हाम्रो, अनि टप नेचरले नै अभियस हामीलाई अब पेट लाग्नै दिँदैन. लाइक वेज we have almost every guys have 6 packs abs too. Oh my god, hunchha re pre 365 days 6 packs abs. Oh my god, kati ramailo 365 days ne. ओके, एनीवे, सो यो कुराहरू चाहिँ अब हुँदै नै गर्छ होइन. अब अहिले चाहिँ एकदमै हुन्छ नि, एकदमै उत्ताउली केटीहरू जस्तो लाग्यो हामी एक अर्कासँग त्यसरी नै कुरा गरेर चाहिँ होइन. सो कमिङ टु द पोइन्ट है, अब अहिले चाहिँ नेपालमा के भइरहेछ भन्दाखेरि चाहिँ सिनेमा हल्सहरूमा जब मुभी स्टार्ट हुन्छ नि, मुभी स्टार्ट हुनुभन्दा अगाडि चाहिँ हामीले नेसनल एन्थम बजाउने गरिरहेको छौँ क्या. सो हेभ यु बिन टु सिनेमाज अहिले अहिले नेपाल आएको बेलामा चाहिँ सिनेमा हलतिर जानु भएको छ तपाईँ? हजुर, अभियसली एभ्री टाइम जानुहुन्छ. सो 4 महिना भयो तपाईँ फर्किनु भएको नेपालबाट? होइन, इट्स बिन जस्ट 1 month, म 1 month बिफोर त्यहीँ थिएँ. ओके, 1 month. तर अहिले भर्खरै मात्रै स्टार्ट भएको हो. त्यो तपाईँ लास्ट टाइम आउँदाखेरि नेसनल एन्थम बजाएको थियो कि थिएन, डु यु रिमेम्बर? थिएन. ए ओके, सो अब भर्खरै लागु भइरहेछ होइन. सो आई रियली वान्टेड टु आस्क यु इज होइन, के भन्दाखेरि चाहिँ अब मुभी हेर्न जाँदाखेरि चाहिँ अब फर्स्टमा मुभी स्टार्ट हुनुभन्दा अगाडि नै हुन्छ नि नेसनल एन्थम बज्छ, अनि पछि त्यसपछि हुन्छ नि त्यस्तो खालको फिलिङ्सहरू चाहिँ कस्तो लाग्छ तपाईँलाई? डु यु थिङ्क इट्स अल राइट टु हुन्छ नि प्ले ए नेसनल एन्थम बिफोर द मुभी अर इट्स नट? एक्चुली अब भन्नुपर्दा चाहिँ इट डिपेन्ड अपन मान्छेको अब पर्सपेक्टिभ हुन्छ, मान्छेले कसरी लिन्छ. एभ्रिथिङ हेज अब पोजिटिभ एन्ड नेगेटिभ एक्सपेक्ट होइन, तर अब मान्छेले त्यो अब जस्तै नेसनल एन्थम कुनै पनि हलमा नत्र सिनेमा हलमा बजाउँछ भने एटलिस्ट कुनै कुरा सुरु गर्नुभन्दा अगाडि नेसनल एन्थम बजाउँछ भने द्याट्स गुड हो होइन, राम्रो पनि हो. तर अब आई थिङ्क अब इन्टरटेनमेन्ट हुने ठाउँमा नेसनल एन्थम बजाएर इट्स सम सर्ट अफ अब इन्सल्ट जस्तो पनि हो कि मान्छेको सोचाइमा भर पर्छ त्यो चाहिँ. ओके, सो इन्डिभिजुअली चाहिँ तपाईं एज त्यसमा चाहिँ सो पर्सनली वुड यु प्रिफर इट अर नॉट पर्सनली के तपाईलाई हुन्छ नि तपाईं जानु भयो रे होइन, नेपाल आएको बेला अब एउटा मुभी हेर्न जानु भयो रे होइन, अनि तपाईँले चाहिँ अब त्यहाँ बसिराख्नु भएको छ बिफोर द मुभी स्टार्ट ल सबैजनाले चाहिँ नेसनल एन्थम गाउनु पऱ्यो उठ्नु पऱ्यो अरे, सो तपाईँलाई चाहिँ कस्तो लाग्छ त्यो मोमेन्टमा चाहिँ? आर यु ह्याप्पी कि होइन, यो चाहिँ के झ्याउ गरे जस्तो जस्तो फिल गर्नुहुन्छ होला? होइन, म चाहिँ प्रिफर गर्दिनँ किनकि हामी बुझ्छौँ त्यो एउटा हुन्छ नि लाइक नेसनलिटीको भावना आउँछ नि, त्यो राष्ट्र भक्त भन्छ नि नेपालमा त्यो लाइक, अनि वी आर टु स्पिक अन द्याट. सो मेरो विचारमा चाहिँ इट सुडन्ट बी प्लेड अन सिनेमा हल, किनकि सिनेमा हल भनेको चाहिँ समवन ग्रुप्स फर द रिल्याक्सेसन फर इन्टरटेनमेन्ट फर जो, सो दे सुड ह्याभ लाइक त्यो चाहिँ एउटा रमाइलो गर्ने ठाउँमा चाहिँ आई डोन्ट थिङ्क कुनै नेसनल एन्थम त्यहाँनिर बजाएर कुनै भ्यालु आउँछ कुनै महत्त्व आउँछ भन्ने हुन्छ जस्तो लाग्दैन. अनि नेसनल एन्थमको जुन पनि रेस्पेक्ट छ पोजिसन छ त्यो चाहिँ आफ्नै ठाउँमा छ,
सो आई थिङ्क बेटर त्यो चाहिँ नबजाएको राम्रो हुन्छ होला. ओके, सो तपाईँको पर्सपेक्टिभमा चाहिँ के अरे एज पर्सनल चोइसमा चाहिँ त्यस्तो मुभीहरू हेर्न जाने बेलामा चाहिँ नेसनल एन्थम नबजाएकै ठिक छ, किन भन्दाखेरि चाहिँ अब त्यसरी रेस्पेक्ट दिन सक्दैनौ भने चाहिँ हुन्छ नि किन बजाउने त होइन. ओके, थ्याङ्क यू सो मच मनिषजी है फर कलिङ र के अरे ह्याभ अ गुड डे है त. बाई बाई. ओके, साम्बुजी हुनुहुन्छ लाइनमा, उहाँसँग कुराकानी गरौँ. साम्बुजी नमस्कार. हजुर दुवै जना नमस्कार. नमस्ते नमस्ते सम्बुजी, आरामै के छ हजुर हालखबर? ठिक छ सम्बुजीको के छ हालखबर? त्यहाँ पनि ठिकै छ, राम्रो छ. अनि हजुर के छ, मेरो यहाँ लाइन छैन, टिभी हेर्न पाएको छैन, अनि त्यसले गर्दा मैले चाहिँ त्यही फोन मात्रै गरेको छु. के छ कार्य ल है, सम्बुजीको चाहिँ लाइन छैन रहेछ, तर टपिक चाहिँ तपाईँलाई थाहा छ होला हामी के को बारेमा कुराकानी गर्दैछौँ भनेर है सम्बुजी. सो तपाईँलाई चाहिँ के लाग्छ त सिनेमा हलतिर हामीले मुभी हेर्न जाने बेलामा, फिल्महरू हेर्न जाने बेलामा नेसनल एन्थम बज्दाखेरि चाहिँ, राष्ट्र गान बज्दाखेरि चाहिँ तपाईँलाई कस्तो फिल हुन्छ? त्यो बजाएको राम्रो जस्तो लाग्छ कि नराम्रो जस्तो लाग्छ? पहिले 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 थियो पञ्चायत कालमा थियो होइन, बिचमा अलि हटाएको गरे, अलि फेरि राखेको छ. बरु मलाई मेरो विचारमा सिनेमा चाहिँ नराखे पनि हुन्थ्यो होला चाहिँ है. फेरि त्यही पञ्चायतकालको फिल ल्याउन थालियो क्या हो? जस्तो पहिले पहिले विचार थिएन नि, विचार थिएन. हजुर हजुर. नराखेको है, तर तपाईँले किन त्यस्तो लागेको, किन भन्दाखेरि अब राष्ट्रगान जस्तो कुरा होइन, अब सबै सुन्नुहोस् न, सबै ठाउँमा बजाउँदा राम्रो होला जस्तो लाग्छ होइन, तर तपाईँले किन त्यो चाहिँ नराम्रो हो जस्तो फिल भयो त? जस्तो किनभने राष्ट्रिय गान हो, राष्ट्रिय गान सबैजना उठेर त्यसलाई उठेर सबै उठ्नुपर्छ, तर सिनेमा हलमा सबै उठ्दैन होला, सम्मान त हुँदैन नि त्यो, त्यस कारणले मैले त्यो कुरा गरेको. हजुर. ओके, सो सबैजनाले सम्मान गर्न मिल्दैन, सम्मान गर्दैन होला भन्ने. अब हरेक दिन कसैले मुभी हेर्न जाँदैछ भने चाहिँ अब हरेक दिन त्यो प्ले गर्दाखेरि त्यो सुन्दाखेरि चाहिँ ह्या अब जहिले त बजिरहेको हो, वाइ हामीले चाहिँ किन त्यो सम्मान गर्नु पर्यो त, किन उठ्नु पर्यो त भन्ने कुराहरू पनि भावना आउँछ. त्यो कारणले गर्दाखेरि चाहिँ तपाईँलाई चाहिँ होइन ठिकै होइन बजाउनु हुँदैन जस्तो लाग्छ. हजुर तर सम्बुजी तपाईँलाई यस्तो लाग्दैन, अब हुन्छ नि हामीले राष्ट्रगान, अब हामी कति भइसक्यो हुन्छ नि स्कुलमा मात्र हामीले राष्ट्रगान, अब एसेम्ब्लीमा हुँदाखेरि मात्रै हामी अब गाउँथ्यौँ हुन्छ नि, हामीलाई याद हुन्थ्यो, तर अब के अरे टाइम पास भइसकेपछि चाहिँ अब अहिले त कसैलाई मतलब पनि हुँदैन राष्ट्रगानको होइन, ठुलो ठुलो भइसकेपछि के. सो त्यही कारणले गर्दाखेरि चाहिँ त्यो एउटा फिल गराउनको लागि, एउटा चाहिँ हामी नेपाली हौँ, हामी चाहिँ गर्व गर्नुपर्छ हाम्रो राष्ट्रगानलाई भनेर चाहिँ त्यो रेस्पेक्ट दिलाउनको लागि पनि हुन्छ नि हरेक हुन्छ नि सिनेमा अगाडि चाहिँ राष्ट्रगान बजायो भने चाहिँ राम्रो हो जस्तो चाहिँ लाग्दैन त तपाईँलाई? तपाईँ हरेक दिन बजायो भने त रुल्स एन्ड रेगुलेसन त फलो गर्नु पर्यो नि त, सम्मान एक यतिकै आउँछ कि. त्यो सम्बुजीको कुरा पनि अब ठिकै हो, किन भन्दाखेरि होइन बजे पनि होइन त्यो कुरालाई हामीले रेस्पेक्ट दिएन भने त्यो बजेको पनि मतलब भएन होइन, त्यो कुरा भने चाहिँ मनबाट आउनु पर्यो, हामीले रेस्पेक्ट दिनु पर्यो. अब सिनेमा हल जस्तोमा तपाईँले भने जस्तै अब यहाँ त्यहाँ कसैले देख्ने त होइन, केही गर्ने त होइन भने मान्छेहरू त्यो कुरा स्किप पनि गर्न सक्छ. हजुर हजुर. है सम्बुजी तपाईँले भन्ने कुरा पनि एक प्रकारले ठिकै. र धेरै धेरै धन्यवाद सम्बुजी कल गरिदिनु भयो है त. हजुर, आजको लागि छुट्टिन्छौँ त. ओके, बाई बाई बाई, नमस्कार. नमस्ते. एक प्रकारले चाहिँ त्यो ठिकै हो जस्तो पनि लाग्छ मलाई बजाएको चाहिँ, बिकज हुन्छ नि अब फर एन एक्जाम्पल, अब एउटा सानो एक्जाम्पल दिनु पर्दाखेरि चाहिँ हामी मम डाडसँग दिनका दिनै हुन्छौँ नि त, हुन्छ हामी अब स्कुलमा जाँदाखेरि पनि टिचर्सहरूसँग दिनका दिनै बसिरहेको हुन्छ, हाम्रो एल्डर्सहरूसँग हामी दिनका दिन बसि नै रहेको हुन्छ, तर हाम्रो त्यो रेस्पेक्ट त घटेको हुँदैन नि त होइन. त्यसै गरी नै हुन्छ नि नेसनल एन्थम पनि नि त अब राष्ट्रलाई चिनाउने एउटा माध्यम हो नि त होइन, अब त्यसलाई चाहिँ हामीले रेस्पेक्ट गर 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 भनेर होइन कि, अब मनबाट नै एउटा रेस्पेक्ट आउनुपर्ने हो, र त्यो रेस्पेक्ट चाहिँ हरेकचोटि नै आउनुपर्ने हो कि. इट्स नट लाइक हुन्छ नि ए दिनका दिन बजिरहेको छ ह्या के हामी एन्टरटेन्मेन्ट लिन आएको, के यो राष्ट्रगान बजाइरहेको भन्ने भनेर त्यसरी फिल गर्नु चाहिँ नराम्रो हो जस्तो लाग्छ क्या मलाई चाहिँ. किन भनेपछि जुन चाहिँ उहाँले एउटा अब एउटा आफ्नो एउटा के भन्ने चिन्ता देखाउनु भयो नि कि पक्कै पनि अब त्यहाँ रेस्पेक्ट आउँदैन होला भने, त्यो
कुरा चाहिँ एकदमै मलाई जायज जस्तो लाग्छ. किन भन्दाखेरि अब सिनेमा जस्तो कुरा जुन चाहिँ अब डिफ्रेन्ट जनराको बनिरहेको हुन्छ होइन, हामी चाहिँ डिफ्रेन्ट मुडमा हेर्न गइरहेको हुन्छौँ होइन. अब कहिलेकाहीँ चाहिँ भनौँ न एकदमै एक्सन मुभी छ, कहिले एकदमै सेन्टिमेन्टल होला, रोमान्टिक होला, धेरै जनराको मुभिजहरू हेर्न जाँदा मान्छेहरूको मुडमा त्यही अनुसारको भइरहेको हुन्छ जस्तो लाग्छ कहिलेकाहीँ मलाई होइन. त्यो नेभर नो हुन्छ नि, अब त्यो आउट अफ त्यो मुड हुन्छ नि, त्यो मान्छेले त्यतिखेर हुन्छ नि उस के मुडमा हुन्छ त्यतिखेर अल अफ अ सडन अब ल अब इट्स टाइम फर हुन्छ नेसनल एन्थम भनेपछि समुजीले भने जस्तै त्यो मान्छे नउठ्न पनि सक्छ कि होइन. सो त्यही भएर त्यो अलिक सिनेरियो त्यहाँ मिलेन कि, त्यो होइन उठ्न सक्छ या त उठ्न सक्दैन भन्दा पनि हुन्छ. अब एउटा नेसनल एन्थम बजिरहेको छ भने नि होइन, यु निड टु हेभ द्याट रेस्पेक्ट र हुनु नै पर्छ. त्यही त हुनु नै पर्छ, तर त्यो नहुनसक्छ होइन. त्यो नभयो भने त त्यो एउटा डिसरेस्पेक्ट जस्तो हुन गयो नि त होइन. त्यो भनेको एकदमै इम्पोर्टेन्ट कुरा हो, बिइङ अ सिटिजन होइन, नेपालको फ्ल्याग भनेको नेसनल एन्थम भनेको होइन. सो त्यो कुरालाई चाहिँ अब रेस्पेक्ट भएन भने त कस्तो भने हामीले आफैले आफ्नो बेइज्जत गरे जस्तो हुन्छ. त्यही त त्यो बेइज्जत नगराउनको लागि त फिल गर्नु पर्यो, त हुनै पर्यो भनेर हुनु पर्यो. नहुन सक्ने मैले त सिनेरियो बताएको नि त, त्यो नहुन सक्छ भनेर भने के. ल ओके, सो यो डिस्कसन्स अझै पनि हुन्छ होइन, किनभने इट्स अब एकदम माइनर कुरा हो, तर पनि हुन्छ नि वी निड टु के अरे नो योर फिलिङ्स टु. र त्यही भएर चाहिँ हामीलाई कल गर्न सक्नुहुनेछ एन्ड द कलिङ नम्बर्स आर 519-2002 एन्ड 519-2003 आर आर कलिङ नम्बर्स. हामी फेसबुकमा लाइभ आइसकेका छौँ, तपाईँले हामीसँग फेसबुकमा चाहिँ हुन्छ नि कनेक्ट भएर तपाईँको कुराहरू हामी मार्फत भन्न पनि सक्नुहुन्छ. सो अहिलेको लागि चाहिँ हामी गइरहेको छ म्युजिकल ब्रेकको लागि. And welcome back guys, this is Call Kantipur and you are watching us live through Kantipur TV and yes our Facebook page. हामी लाइभ स्ट्रिम आइसकेका छौँ, तपाईँहरूले चाहिँ हामीलाई चाहिँ कमेन्ट गर्न सक्नुहुन्छ, मेसेज गर्न सक्नुहुन्छ बिकज वी आर टकिङ अबाउट मुभिज. सो आज तपाईँहरूको चाहिँ के छ अनि हाम्रो प्रश्न आजको चाहिँ के रहेको छ भन्दाखेरि, जुन चाहिँ रिसेन्टली एउटा चाहिँ अब नियम निस्केको छ कि अब चाहिँ अबदेखि चाहिँ मुभी हलमा कुनै मुभी पनि स्टार्ट हुनुभन्दा अगाडि चाहिँ नेसनल एन्थम चाहिँ बजाउनु पर्ने एउटा नियम चाहिँ जुन लागू गरिने भएको छ, त्यसको बारेमा तपाईँहरूको चाहिँ के चाहिँ सोच रहेको छ? आर यु ह्याप्पी विथ इट अर यु आर नट भन्ने कुरा चाहिँ रहेको छ. सो त्यो कुरा चाहिँ हामी बताउनुहोस्. यस, त्यसको लागि चाहिँ जस्ट गिभ अस अ कल बाई डाइलिङ आवर नम्बर्स 519-2002 एन्ड 519-2003. त्यसरी पनि बताउन सक्नुहुन्छ अर कसरी गर्न सक्नुहुन्छ हाम्रो चाहिँ जुन फेसबुकमा हामी लाइभ गइरहेका छौँ तपाईँहरूले त्यहाँ कमेन्ट गरेर. सो यस, वी हेभ सम कमेन्ट्स है. राष्ट्र गान गीत बजाउँदा हलमा किन मुड खराब हुन्छ? हुन्छ यस्तो क्वेसन मार्क छैन. एउटा सम्मान के अरे के अरे जागरण गराउने हो, अनि त्यसैले गर्दाखेरि चाहिँ हलमा राष्ट्र गान गीत बजाए नै राम्रो भनेर चाहिँ हाम्रो विजयजीले भनिरहनु भएको छ. सो यस, के अरे आम विथ यु, मलाई चाहिँ त्यस्तै नै लाग्छ. कुनै पनि कुराहरू चाहिँ हामीले हुन्छ नि फिड इन गरिराख्यो भने चाहिँ एटलिस्ट हुन्छ नि त्यति बेला नै फिल नआए पनि हुन्छ नि पछि पछि गएर चाहिँ हुन्छ नि अब टाइम एन्ड अगेन त्यही कुराहरूले चाहिँ अब हाम्रो जीवनमा चाहिँ अलिकति भए पनि प्रभाव चाहिँ पार्छ नै होला. बिस्तारै बिस्तारै गर्दा एउटा बानी चाहिँ बस्छ कि हामीले जहिले पनि हुन्छ नि हाम्रो नेसनल एन्थमको चाहिँ सम्झना पनि भइरहेको छ होइन, अनि हामीले पुरै हुन्छ नि बाई वर्ड हामीले सम्झिने पनि गर्छ. किन भन्दा स्पेसली द वान हु गोज हुन्छ नि रेगुलरली मुभी गोजहरूले चाहिँ जहिले उहाँहरू चाहिँ हुन्छ नि ल कसलाई नेसनल एन्थम आउँछ भन्दा उहाँले चाहिँ हात उठाउनुहुन्छ कि आई नो एभ्री वर्ड एभ्री सिङ्गल वर्ड भनेर उहाँले भन्नुहुन्छ है. ओके, सो हाम्रो प्रदीपजी पनि हुनुहुन्छ, उहाँको चाहिँ एकदम इन्ट्रेस्टिङ छ, अहिले केसम्म पर्छ बिकज वी हेभ अ कल है अस्ट्रेलियाबाट चाहिँ कल आइरहेको छ प्रदीपजीको, ए होइन चेतनाथजीको चाहिँ कल आइरहेको छ. सो उहाँसँग कुराकानी गर्छौँ पहिला. हेलो हजुर, नमस्कार. नमस्ते हजुर. हेलो हजुर, सन्चै हुनुहुन्छ हजुर? चेतनाथजीलाई के छ हालखबर? एकदमै ठिक छ, एकदमै ठिक छ. तपाईँलाई राष्ट्र गान आउँछ चेतनाथजी? आउँछ मलाई. सयौं थुङ्गा फुलका हामी एउटै माला नेपाली, कति राम्रो है. अनि अनि हजुर मेची महाकाली, अनि त्यसपछि सहयोग गर्नु न हजुरहरू पनि. र चेतनाजी, हामी यही कुराहरू गरिरहेको थियौँ होइन, द्याट हामीले चाहिँ अहिले चाहिँ अब सबैजनालाई आउँछ आउँदैनको कुरा चाहिँ होइन होइन, तर मुभी हलमा चाहिँ के अहिले नेपालमा चाहिँ रिसेन्टली नै स्टार्ट भएको मुभी हलमा चाहिँ मुभी स्टार्ट हुनुभन्दा अगाडि चाहिँ नेसनल एन्थम बजाउँछ के. सो तपाईँलाई के लाग्छ, हुन्छ नि यो राइट हो जस्तो लाग्छ कि रङ हो जस्तो लाग्छ?
तर मलाई के लाग्छ भने हामीलाई नेसनल पहिला पुरानो नेसनल एन्थम आउनुको कारण पनि हामीले स्कुल लेभलमा लाइनमा बसेर हरेक दिन त्यो नेसनल एन्थम गाएकै भएर आएको हो जस्तो लाग्छ. तर यो नेसनल एन्थम आएपछि चाहिँ हामीले सुन्ने मात्रै भयो तर हामी प्र्याक्टिकल्ली चाहिँ हामीले कहीँ पनि भन्नु नै पर्दैन कि त्यस कारण चाहिँ हामीलाई नेसनल एन्थम चाहिँ अलिक कन्ठस चाहिँ नभएको हो जस्तो लाग्छ यो चाहिँ. हजुर, र तपाईँलाई के लाग्छ नेपालीहरूमा चाहिँ हुन्छ अब अरूहरू देशहरूतिर जाँदाखेरि चाहिँ हुन्छ नि अब आफ्नो देश भनिसकेपछि कति प्राउड गर्छ होइन, कति धेरै अब हुन्छ नि एकता आउँछ. तर नेपालमा चाहिँ केही एउटा चिज भयो भने चाहिँ एकअर्कालाई हुन्छ नि दोष दिनु बाहेक हामीले के पनि गर्दैनौँ नि त होइन. तर मेबी अ स्टार्ट हुन्छ नि नेसनल एन्थमबाट नै स्टार्ट गर्यो भने चाहिँ मेबी हाम्रो मनमा चाहिँ त्यो एउटा देशप्रति चाहिँ जुन चाहिँ माया उब्जिनु पर्ने हो नि होइन, त्यो उब्जिन्छ कि जस्तो लाग्दैन तपाईँलाई? लाग्छ, अफकोर्स लाग्छ होला सायद, किनकि अब कसरी मलाई कसरी एन्सर भन्ने फेरि मलाई आउँदै आउँदैन यस्तो भनिदिनुहोस् हामी बुझिदिन्छौँ. यस्तो भयो भने एभ्री डे केही कुरा हामीले हुन्छ नि हाम्रो वरपर भइराख्यो भने हामीले सुनिराख्यो भने त्यो हाम्रो मन मस्तिष्कमा बस्छ नि त होइन. सो हामी जसरी अब रेगुलरली अब मुभी हेर्न गइराख्यो भने त्यो सुनिराख्यो भने हामीले त्यो सम्झना भइरहेको छ कि हाम्रो नेसनल एन्थम होइन. सो अब नेसनल एन्थम भन्ने बित्तिकै एउटा कस्तो भन्ने चाहिँ एउटा अट्याचमेन्ट हुन्छ कि हरेक सिटिजनको आफ्नो देशप्रति होइन. एउटा कस्तो भन्दाखेरि चाहिँ एउटा सिटिजनको चाहिँ एउटा फ्ल्यागले गर्दा नेसनल एन्थमले गर्दा आफ्नो देशप्रति एउटा अर्कै खाले माया अर्कै खाले अट्याचमेन्ट भइरहेको हुन्छ. सो त्यो एभ्री डे हामीले भनौँ न त्यो सुनिराख्यो भने त्यो अट्याचमेन्ट भइरहेको छ जस्तो लाग्छ कि हामीलाई चाहिँ होइन र हजुर. फिल्म सुरु हुनुभन्दा अगाडि नेसनल एन्थम बजायो भने चाहिँ अनि कसैले सोध्यो भने चाहिँ कन्ट्रेस्ट आउँछ होला है पक्कै भयो सोचि चाहिँ है. तर म एउटा कुरा चाहिँ किनकि सामान्य कुराहरू के छ नेसनल एन्थम बजाउने एउटापट्टि छ भने अनि फिल्म हलमा चाहिँ कस्तो गर्ने भने तपाईँ टिकट लिँदै हुनुहुन्छ भने क्युमा बस्ने होइन हरेक कुराहरू हामीले रेस्पेक्ट जान्न सकिन्छ बिसाइड नेसनल एन्थम पनि. अनि तपाईँ फुडहरू लिन जाँदै हुनुहुन्छ भने लाइनमा बस्ने एउटा रेस्पेक्ट हो कि एकदमै. अनि तपाईँ मुभी हेर्दै हुनुहुन्छ भने नेपालमा किनकि क्लिनिङ कस्टहरू एकदमै कस्टली पर्छ विदेशहरू जस्तो हुँदैन. तपाईँ पपकर्न खाँदै हुनुहुन्छ भने एकदम जोगाएर खाने भुइँमा नछिराल्ने होइन. अनि मोबाइल एकदमै कमी मैले एकदमै मोबाइल के अरे नेपालमा मुभी हेर्दाको प्रब्लम भनेको मोबाइल चलाउने के मुभीहरू आइराख्दाखेरि त्यो लाइटले अरूलाई डिस्टर्ब गर् डिस्ट्र्याक्ट पनि हुन्छ कि मैले मुभीहरू राम्रोसँग इन्जोय गर्नै पाउँदैन. अनि तपाईँले खुट्टा आफ्नो खुट्टा चाहिँ कसैको सिट माथि नराखिदिने होइन त्यसले अरूलाई इन्फेक्सन गर्छ होइन. कति कुराहरू छ कि अनि तपाईँ कसैलाई सिन्जान गरेको छ भने रेस्पेक्ट गर्ने एउटा सामान्य इक्जाम्पल हामीले यहाँ हस्पिटलहरू हुन्छ ठुल्ठुलो हस्पिटल होइन तिनीहरूले चाहिँ स्टेट्सहरूमा अनि लिफ्टहरूमा के कसरी सुरुवात गर्नु भन्छ भने तपाईँ कोही मान्छेलाई सुनेको होस् नचिनेको होस् हेलो दिस इज हेलो हाउ आर यु होइन अनि माई नेम इज दिस वान एन्ड वाट इज योर नेम होइन त्यसरी सुरुवात गर्नुहोस् भन्छ यिनीहरूले दिनलाई चाहिँ दिनलाई चाहिँ चिनेको हुन्छ नचिनेको तिनीहरूले चाहिँ हरेक दिन अवार्ड दिन्छ कि त्यो हस्पिटलले नचिनेको भए पनि तपाईँको भिडियो हेरेर तपाईँले क्याप्चर गर्यो भने तपाईँले अवार्ड पाउनुहुन्छ कि. ओके, सो अब आज चाहिँ हामी कुराकानी गर्दैछौँ अब हलबाट चाहिँ स्टार्ट भइरहेको जुन चाहिँ कुराहरू छ होइन त्यसबाट स्टार्ट गर्दैछौँ. मेबी हुन्छ नि अब यस्तै सानो सानो कुराहरूले गर्दाखेरि नै अब चेन्जेसहरू आउँछ नि त. आउँछ धेरै आउँछ अफकोर्स आउँछ चेन्जेस आउँछ हजुर. तर नेसनल एन्थम बस्ने बित्तिकै चाहिँ एउटा फिलिङ्स चाहिँ मुभी सुरु हुनुभन्दा अगाडि चाहिँ आउँछ एकदमै आउँछ होला सायद. अब कतिजनालाई चाहिँ ह्याके बजाइरहेको जस्तो लाग्छ होला तर हामी स्कुलमा हुँदाखेरि पनि त नि हुन्छ नि अब हरेक दिन बजाउँदाखेरि जहिले पनि हुन्छ नि अटेन्टिभ भएर त हामी बस्दैनथ्यौँ तर त्यो एउटा रेस्पेक्ट त जहिले पनि आउँथ्यो नि त. सो मेबी हलहरूमा पनि अबदेखि बज्दाखेरि चाहिँ मेबी त्यो रेस्पेक्ट चाहिँ अब बिस्तारै नै मान्छेहरूको त्यो रेस्पेक्टलाई अब म्यानरतिर लाँदाखेरि पनि राइट होला जस्तो लाग्छ होइन त. अझ यो डिस्ट्रिब्युटरहरूले नेपालमा मात्रै नभइकन जब नेपाली मुभीहरू डिस्ट्रिब्युट हुन्छ नि त्यो केसहरूमा चाहिँ विदेशहरूमा पनि मुभी सुरु हुँदा अगाडि लिङ्कै गरेर अथवा पठायो भने चाहिँ एकदम अझ र अझ धेरै राम्रो हुन्छ. त्यो चाहिँ त्यसमा चाहिँ धेरै त्यसमा त्यो जस्तो फिलिङ्स चाहिँ सायद कमै आउँछ होला नेपालमा त्यति धेरै फिलिङ्स आउँछ विदेशहरूमा चाहिँ. मलाई लाग्छ अब यो नियम अब नेपालमा लागू भइसकेपछि अब बाहिरतिर अब नेपाली मुभीको राइट्स लिइसकेपछि मलाई लाग्छ त्यो नियम चाहिँ उता पनि लागू नै हुन्छ जस्तो लाग्छ मलाई चाहिँ तपाईँले. हजुर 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 त्यो रुल चाहिँ बाहिर पनि लागू हुनुपर्ने हो किन भन्दाखेरि आफ्टर अल नेपाली मुभी नै हो यता रिलिज भए पनि है.
सो थ्याङ्क यू सो मच चेतनाथजी, तपाईँकोबाट चाहिँ यति मिठो शब्दहरू निस्किँदाखेरि चाहिँ एकदमै खुसी लाग्यो र उतादेखि हामीलाई सम्झेर कल गर्नुभयो, धेरै धेरै धन्यवाद है त त्यसको लागि। धन्यवाद धन्यवाद, अलवेज लभली टकिङ टु यु चेतनाजी, बाई बाई। ओके सो यस, अब उहाँले भने जस्तै नेपालमा मात्र नभएर चाहिँ हुन्छ नि नेपाली डिस्ट्रिब्युटर्सहरूले चाहिँ अब फिल्म मेकर्सहरूले चाहिँ बाहिरतिर डिस्ट्रिब्युट गर्नुभयो भने चाहिँ फिल्महरू चाहिँ डिस्ट्रिब्युट गर्नुभयो भने चाहिँ पक्कै पनि त्यहाँ पनि हुन्छ मुभी स्टार्ट गर्नुभन्दा अगाडि चाहिँ नेसनल एन्थम बजायो भने चाहिँ मेबी त्यहाँ नेपाली मान्छेहरू मात्रै नभएर चाहिँ हुन्छ नि अरू फरेन मान्छेहरू पनि हुनसक्छ नि त, अब त्यहीँको अब हुन्छ नि अस्ट्रेलियामा गयो अब अस्ट्रेलियन्सहरू, अब युएसमा गयो अमेरिकन्सहरू, उहाँहरूले पनि अब एउटा रेस्पेक्ट दिनुहुन्थ्यो होला नि त हाम्रो। अनि अर्को कुरा होइन, देश बाहिर भइसकेपछि पक्कै पनि अब देशप्रति एकदमै माया हुन्छ कि, त्यही माथि होइन अब नेसनल एन्थम बजेपछि चाहिँ पक्कै पनि अझै त्यो माया बढेर आउँछ, सो इट्स एक्चुली अ गुड थिङ। ओके सो हाम्रो प्रदीपजीले चाहिँ भन्नुहुनु भएको छ, हेलो सिस्टर गुड इभिनिङ, मलाई अलिक नराम्रो लाग्छ बिकज नेसनल एन्थम फिल्म हलमा हामी रोमान्स रिल्याक्स इन्टरटेनमेन्टको लागि गएको हुन्छ, सो सबैजना मान्छे एउटै हुँदैन, सबै मान्छेले रेस्पेक्ट गरिदिने, फिल्म हलमा बजेको मलाई चाहिँ चित्त बुझेन, नेसनल एन्थम अबाउट नै थाहा छैन, ओके नेसनल एन्थम नै थाहा छैन, जता पनि बजेर अलि रेस्पेक्ट नगर्ने जस्तो लाग्छ भनिदिनुहोस्। सो जताततै पायो भने चाहिँ जताततै हामीले सुन्यो भने चाहिँ त्यसलाई रेस्पेक्ट नगर्ने नगर्न पनि सक्छ मान्छेहरूले भन्दै हुनुहुन्छ, तर जति हामीले सुन्छौँ जति हामीले हुन्छ नि त्यो चिज पाइरहेको हुन्छ नि होइन, त्यस प्रति चाहिँ हुन्छ नि माया या त एउटा अट्याचमेन्ट चाहिँ हुन्छ जस्तो लाग्छ है मलाई चाहिँ। अनि अर्को कुरा अब डिसरेस्पेक्टको कुरा त्यो हुन पनि सक्छ होइन, अघि मैले भने यो नै भन्नु कस्तो मुडमा गइरहेको हुन्छ, तर एक दिन डिसरेस्पेक्ट गर्ला अरे होइन, पछि अब इट डिपेन्ड्स हुन्छ हामी कस्तो सराउन्डिङमा छौँ होइन, सपोज अब म नै गएर होइन कुनै दिन मेरो एकदमै मुड खराब छ, नेसनल एन्थम बजिरहेको छ, मैले उनी गरेन होइन रेस्पेक्ट नै दिएँ म बसिरहेँ, तर फेरि नेक्स्ट टाइम जाँदा इन्भाइरोमेन्ट नै अब चारैतिर हामीले देखिरहेको छ, अरू अडियन्सहरू पनि उठेर गरिरहेको छ, त्यसपछि हुन्छ नि ल त्यो आफूलाई पनि एउटा गिल्टी फिल हुन्छ होला कि वाट आइएम डुइङ हुन्छ, सबैजनाले चाहिँ रेस्पेक्ट दिइरहेको छ नेसनल एन्थमलाई चाहिँ, एमआई फुल जस्तो फिलिङ पनि आउँछ होला, त्यसपछि त्यो मान्छे पनि उठेर त्यसपछि रेस्पेक्ट दिन सक्छ होइन, सो त्यो प्रब्लमको पनि सल्युसन छ त्यहाँ। हो ब्रेक अगाडि उसले होइन होइन भन्दा चाहिँ देख्नुभयो, बोल्दा बोल्दा हुन्छ ब्रेक पछि उहाँले पनि मान्दै मैले होइन भनेको होइन त्यो सिनेरियो हुन सक्छ पो भनेर त बिस्तारै अब पोजिटिभमा आउँदैछ नि त, सो त्यसै गरी नै पोजिटिभ चेन्जेसहरू आउँछ होला। ओके सो लेट्स टक अबाउट रातो टिका निधारमाको ट्रेलर होइन, र अब मुभिजहरूले चाहिँ अब मुभीहरूमा चाहिँ हुन्छ नि धेरै जस्तो अब फिल्म मेकर्सहरूले चाहिँ दसैँ तिहार नै कुरिरहेको हुन्छ कि, बिकज हुन्छ नि दिस इज अ फेस्टिभल टाइम, अनि यो फेस्टिभल टाइममा चाहिँ हुन्छ नि म तछाड मछाड गरेर नै म यही बेलामा चाहिँ म मेरो मुभी रिलिज गर्छु भनेर चाहिँ अब कम्पिटिसन वेमा चाहिँ आइरहनु भएको छ होइन, सो यो सिनेरियो चाहिँ अब पहिलादेखि नै आइरहेको हो किनभने धेरैजना मान्छेहरूले चाहिँ दसैँ तिहारै कुरिराख्नुहुन्छ, र अहिलेको सिनेरियो हेर्दाखेरि चाहिँ हुन्छ नि अब धेरै नेपाली मुभीहरू राम्रोसँग चलिरहेको छैन, राम्रो मुभी आए तापनि हुन्छ नि त्यो मुभिजहरूले चाहिँ राम्रो बिजनेस गरिरहेको छैन, सो यस्तो खालके माहौलमा चाहिँ अब दसैँ आउनै आँटिरहेको छ, सो त्यति बेला चाहिँ कम्पिटिसन भयो भने चाहिँ नेपाली मुभी इन्डस्ट्रीलाई चाहिँ अझै धेरै नै हुन्छ नि नोक्सानी होला कि भन्ने कुराहरू पनि आइरहेको छ, तर हुन्छ नि फिङ्गर क्रस पोजिटिभ कुराहरू पनि आउन सक्छ है, किन भन्दाखेरि चाहिँ सबैजना मान्छेहरूले चाहिँ अब ए दसैँ तिहारमा चाहिँ अब कस्तो कतिजनाले चाहिँ अब मनाउनु हुँदैन, कतिजनाले मनाउनुहुन्छ, तर मनाउँदा मनाउँदै पनि हुन्छ नि ए अनि इन्टरटेनमेन्टको लागि चाहिँ पुरा फ्यामिली नै मुभी हेर्न जाने त्यस्तो पनि हुनसक्छ नि त। मलाई चाहिँ यस्तो लाग्छ दसैँमा रिलिज गर्ने आइडिया एज अ गुड आइडिया जस्तो लाग्छ, किन भन्दाखेरि त्यतिखेर मान्छेसँग समय पनि छ, पैसा पनि छ, दक्षिणा होइन, इभन बच्चादेखि बुढासम्म सबैसँग पैसा नै हुन्छ, अनि समय पनि छैन, अर्को कुरा चाहिँ यो दसैँको टाइम भनेको चाहिँ फ्यामिली टाइम हो, हामीले चाहिँ अब सकेसम्म हरेक मोमेन्टसँगै बिताउनु पर्छ भनेर यो हुन्छ नि वी प्लान अ लट अफ थिङ, त्यसमा चाहिँ अब मुभी पनि पर्न सक्छ होइन, सो त्यही भएर मुभी के अरे दसैँमा चाहिँ मुभीको डेट राख्नु चाहिँ आई थिङ्क इट्स अ गुड आइडिया अरू टाइम भन्दा पनि। यस अब यसै गरी नै अब तपाईँले थाहा नै पाउनु भइसक्यो होला मैले कुन चाहिँ मुभीको बारेमा कुराकानी गर्दैछु भनेर, यस रातो टिका निधारमा र यसको मुभीको चाहिँ अब ट्रेलर आउट भइसकेको छ होइन, यसको यो ट्रेलरभन्दा अगाडि चाहिँ तपाईँले गीत पनि हेर्नु भएको छ रातो टिका निधारमा पुरा टलक्क टल्कियो वाला, र अब यसको ट्रेलरमा चाहिँ तपाईँले देख्न सक्नुहुन्थ्यो के अरे अङ्कित शर्मा साम्रागी शाहलाई अनि त्यसपछि नीता ढुङ्गाना होइन, र अब यो मुभी चाहिँ डिरेक्ट गर्नुभएको छ अशोक शर्माले, अब अशोक शर्माले चाहिँ आफ्नै छोरालाई चाहिँ अब हुन्छ नि डेब्यु गराउँदै हुनुहुन्छ, सो बेस्ट अफ लक विथ देट है, र अब यो मुभी हेर्दाखेरि चाहिँ यसको ट्रेलर हेर्दाखेरि चाहिँ हुन्छ मलाई अलिकति चित्त नबुझेको कुरा चाहिँ साम्रागीको
एउटा हुन्छ नि गाउँलेको रोल रहेको छ त्यो त्यो गाउँलेको रोलमा चाहिँ अलिकति एक्सेन्ट अलिकति चाहिँ गाउँले अब जसरी हामीले हुन्छ नि नेपाली बोल्दाखेरि त्यो एउटा ठेट नेपाली बोल्न सक्दैन नि त किनभने यहाँ सहरको मान्छेहरूको र अब के अरे गाउँतिरको मान्छेहरूको चाहिँ अरू टा अब त्यो कन्भर्सेसनै ठिक भएको छैन जस्तो लागिरहेको छ त्यो ठाउँ अनुसारको हाम्रो कस्तो भन्छ इभन नेपालीको पनि ठाउँ ठाउँको आफ्नै एउटा एक्सेन्ट हुन्छ सो जुन परिवेशको चाहिँ अब त्यो फिल्मको फिल्माइएको छ अनि त्यो प्रकारको चाहिँ एउटा त्यो त्यो एकदमै त्यो लोकल एक्सेन्ट चाहिँ फिल आएन कि होइन त्यति मात्रै हो नत्र हुन्छ नि अब जुन चाहिँ टपिकमा उहाँहरूले यो मुभी बनाइरहनु भएको छ द्याट्स अ रियली गुड टपिक तर मलाई साम्रागीले चाहिँ अहिले जुन चाहिँ मुभीहरू उहाँले चुज गरिरहनु भएको छ नि आई रियली लाइक द वे सी इज चुजिङ द मुभिज जस्तै मारुनी भयो होइन इट वाज अ डिफ्रेन्ट स्टोरी र अब जस्तै रातो टिका निधारमा जो मान्छेहरूलाई चाहिँ हुन्छ नि अब गाउँबाट विदेश पठाइरहनु भएको छ तर नेपालमा नै हुन्छ नि जब चाहिरहेको छ मान्छेहरू हुन्छ नि अब एउटा देशलाई चाहिँ अगाडि बढाउनको लागि तर त्यति बेला चाहिँ मान्छेहरू नै छैन आफ्नो स्वार्थको लागि मान्छेहरूलाई चाहिँ त्यहाँ दुःख खानको लागि पठाइरहेको छ त्यो एउटा सिनारियोमा जुन चाहिँ यो मुभी बनेको छ आई एम रियली हुन्छ नि लुक इट फरवर्ड टु इट वाज हाई टाइम फर साम्रागी फर हर करियर एज वेल कि उहाँले चाहिँ अब चाहिँ भर्सटाइल हुनुपर्ने तर लाग बजिसकेको थियो होइन तर स्टिल अलार्ममा चाहिँ एक्सनमा चाहिँ अलार्म छ होइन सो गाइज अब अर्को कन्टेन्टमा जाउँ अर्को अब अघि यो चाहिँ भयो दुइटा मुभी ट्रेलरको कुरा अब चाहिँ नयाँ गीत चाहिँ रिलिज भएको छ नयाँ मुभी सो त्यो मुभी रहेको छ छ माया छपक्कै सो अब छ माया छपक्कै भन्ने बित्तिकै तपाईँले बुझिसक्नुभयो होला जुन गीत पनि हेरिसक्नुभयो होला जस्तो लाग्छ सो जुनको जुनेली भन्ने नयाँ गीत रिलिज भएको छ यो मुभीको सो यो मुभी गीतको कुरा गर्नुपर्दा चाहिँ मलाई एकदमै मन पर्यो होइन स्पेसली म्युजिक कम्पोजिसन जुन रहेको छ एकदमै डिफ्रेन्ट रह्यो युजली जुन प्रकारको हामीले एउटा नेपाली परिवेशको गीत सुन्छौँ नि जुन अब यो गीतको भिडियो हेर्दा चाहिँ अब रोपाईको दसैँको तिहारको चाहिँ अब जुन पनि अब भिडियो त्यो म्युजिक भिडियो बनाए गीतको चाहिँ अब बनाइएको छ भिडियो होइन सो कस्तो एकदमै नेपाली जुन युजली हामीले सुनिरहेको त्योभन्दा अलिक डिफ्रेन्ट छ जुन चाहिँ कम्पोजिसन गर्नुभएको छ हाम्रो म्युजिक कम्पोजर हुनुहुन्छ बसन्त थापा उहाँले चाहिँ एकदमै राम्रो काम गर्नुभएको छ पर्सनली मलाई एकदमै मन परेको छ अब सिङ्गर्सहरूको कुरा गर्नुपर्दा बसन्त थापा नै हुनुहुन्छ त्यसरी मिना निरौला हुनुहुन्छ सो एकदमै मलाई चाहिँ एकदमै चित्त बुझ्यो किनभने समथिङ डिफ्रेन्ट फर नेपाली सिनेरियो अब नेपाली भन्ने बित्तिकै हामीले त्यही एकदमै लयमा गएर एकदम सिम्पल टोनमा जुन हामीले सुनिरहेको हुन्छ त्योभन्दा एउटा डिफ्रेन्ट टोन रहेको एउटा डिफ्रेन्ट म्युजिक कम्पोजिसन रहेको छ होइन सो त्यही भएर आइ एम रियली ह्याप्पी विथ दिस सङ या समथिङ डिफ्रेन्ट इज कमिङ अप इन नेपाली हुन्छ नि इन्डस्ट्रीमा चाहिँ मान्छेहरूले हाम्रो नेपालीपनलाई पनि डिफ्रेन्ट वेमा चाहिँ अब झल्काइराख्नु भएको छ त्यो एकदमै राम्रो कुरा हो होइन सो ट्रेलर इज यट टु बी रिलिज ट्रेलर चाहिँ रिलिज भएको छैन बट दिस सङ इज डुइङ really well so millions of views pugisakeko cha aba of course deepak dipak movie ho haina so million views ta pugne nai bhayo so ab deepak aafai pani hununcha aba song ma ke ke adhikari hununcha haina so yes it's a really really nice song to listen and watch also so watch it guys okay so yei bhande aile ko lagi che we are going for a short commercial break don't go anywhere we will be right back वेलकम ब्याक अगेन र हामीसँग धेरै समय छैन त्यही भएर छिटो छिटो म मेसेजेसहरू पढिहाल्छु होइन हाम्रो के अरे सुरज राजवीर विक्रमजीले चाहिँ भन्दै हुनुहुन्छ नेसनल एन्थम सुड अलाउड ओन्ली एट स्कुल प्लेइङ स्टेडियम एन्ड प्लेइङ एन्ड इन अ स्टेडियम होइन एन्ड टु द प्लेस वेयर फर्मल सेरोमनिज विल बी हेल्ड बट नट एट सलुन पब बार एन्ड नट इभन अ मुभी थिएटर वेयर डेटिङ ह्यापन्स भन्दै हुनुहुन्छ सो अघि पनि हामीले यसकै बारेमा डिस्कस गरिरहेको थियौँ होइन र सुरजीले अब आफ्नो पर्सपेक्टिभ दिनुभयो र हाम्रो के अरे धीरजी हुनुहुन्छ उहाँले चाहिँ भनिदिनुहुन्छ हामी कुनै पनि प्रोग्राम सुरु गर्नुभन्दा अगाडि हामीले नेसनल एन्थम नै बजाइरहेका हुन्छौँ इभन हामीले स्पोर्ट्स सेक्टरमा पनि स्पोर्ट्स सुरु हुनुभन्दा अगाडि हामीले नेसनल एन्थम नै बजाइरहेका हुन्छौँ आई थिङ्क वाइ नट इन एन्टरटेनमेन्ट सेक्टर बिकज एन्टरटेनमेन्ट सेक्टर इज अल्सो पार्ट अफ आवर नेसन सो आई थिङ्क इट्स गुड भन्दै हुनुहुन्छ ओके सो सबैजनाले चाहिँ अब आफ्नो पर्सपेक्टिभ्सहरू दिइरहनु भएको छ होइन र अब यो एउटा अब रुल्स एन्ड रेगुलेसन पनि अब स्टार्ट भइसकेको छ सो लेट्स सी अब यही रुल्स एन्ड रेगुलेसनले गर्दाखेरि चाहिँ पछि गएर चाहिँ गुड म्यानर्सहरू पनि हामी सिक्छौँ कि या त हुन्छ नि आफ्नो नेसनप्रति चाहिँ जुन चाहिँ एउटा हुन्छ नि गर्व गर्नुपर्ने हो त्यो चिज पनि आउँछ कि जस्तो लाग्छ है मलाई चाहिँ र हाम्रो क्रिसजीले चाहिँ भन्दै हुनुहुन्छ हाई सुस्ता आई हेभ स्टार्टेड गोइङ जिम टु लुज वेट भन्दै हुनुहुन्छ ओके सो तपाईँको बेलीको लागि चाहिँ बेस्ट अफ लक र आई थिङ्क प्लेइङ नेसनल एन्थम बिफोर वाचिङ मुभिज फिल्स अस
फिल्म गिव्स अस फिलिङ अफ लभ टुवर्ड्स आवर नेसन भनिदिनुहुन्छ. यस द्याट्स टु र हाम्रो बस्नेत सञ्जयजी हुनुहुन्छ, उहाँ चाहिँ भनिदिनुहुन्छ हेलो गुड इभिनिङ, मलाई नराम्रो लाग्यो बिकज नेसनल एन्थम फिल्म हलमा होइन कुनै पनि इम्पोर्टेन्ट कुराको अगाडि मात्रै बजाउनु पर्छ यस्तै हो भने कुनै दिन कुनै पनि प्रोग्राम सुरु हुनुभन्दा अगाडि नेसनल एन्थम बजाउनु पर्ने हुन्छ जसले गर्दा नेसनल एन्थमको महत्त्व नै हुँदैन भनिदिनुहुन्छ. यस एकदमै 50-50 के अरे कुराहरू आइरहेको छ यसको बारेमा चाहिँ अझै आगामी दिनहरूमा पनि कुराकानी गर्छौँ होइन. अब इम्पोर्टेन्सको कुरा हो, त्यो आफूले कसरी चाहिँ अब त्यो कुरालाई इम्पोर्टेन्स दिन्छ, त्यो इट्स अल अपन यु होइन. सो अब त्यो भनौँ न कुनै अब खेलको अगाडि बजे पनि कुनै एकदमै अब भनौँ मुभीको अगाडि बजे इट्स अल अबाउट यु, तपाईँले चाहिँ कसरी लिनुहुन्छ बिकज it's your opinion regarding it. So guys, ajuk lai yeti nai with a promise to seeing you tomorrow with loads of love. Bye. Hello lovely people, this is me Neelam Chand, and if you do watch our show and love it, then do watch our episodes in Kantipur TV's YouTube channel. So do like it, share and subscribe, and also don't forget to like our Facebook page which is called Kantipur.